पशुपतिको जलहरीमा महालेखाले उठाए प्रश्न 11 किलो सुन खै। एसपीपी स्वीकार नगर्ने पत्रबारेमा जानकारी गराउन सभामुखको रुलिङ। खाँड चक्रका मेयर एकीकृत समाजवादीमा फर्किए। सर्वोच्चको भवन बनाउने ठेकेदार कम्पनीले फिर्ता गर्यो 5 करोड। पछिल्लो 24 घण्टामा नेपालमा थप 435 जनामा कोरोना संक्रमण पुष्टि। 56 जना कोरोना संक्रमण मुक्त। बुढानीलकण्ठमा नक्कली बसाइसराई गरेर मतदाता बनेको भन्दै कंग्रेसको उजुरी। कमल थापाले भने प्रदेशको आवश्यकता छैन। संसदमा खनालको चिया चर्चा। अक्सन सेन्टर बनाउन माग। सरकारलाई एमालेको प्रश्न, यो भन्दा नालायकी के हुन्छ? सरकारले फेरि जोगाइदियो 200 भन्दा बढी म्यान पावरको लाइसेन्स। ललितपुर महानगरमा नगर प्रहरीको क्विक रेस्पोन्स टिम तयार। विद्युतीय सवारीबाट गस्ती गर्ने। एसईको रिजल्ट साउन 10 गतेभित्र सार्वजनिक गर्ने तयारी। पीएम राहुलको रोस्टम कब्जा बारेमा सांसद शाहीले भने नियमावली पढाउन स्कुल पठाए, पीएचडीको अपमान हुने भयो। वैदेशिक रोजगारीमा रहेकालाई सामाजिक सुरक्षाको दायरामा ल्याइने। प्रचण्डलाई बाबुराम भट्टराईको प्रस्ताव। माओवादी केन्द्रको नाम फेरौं। विश्वविद्यालयमा तालाबन्दी अस्वीकार्य छ भन्दै शिक्षा मन्त्रीको भनाई। चियाको विकास र विस्तारमा सरकारले ध्यान नदिएको भन्दै झलनाथ खनालले दिए यस्ता सुझाव। एटीएम फोरेर 15 लाख रुपैयाँ चोरी। भारतीय विदेश मन्त्रालयले भन्यो प्रचण्डको भारत भ्रमण 2 पार्टी बीचको हो। जनप्रतिनिधिलाई एकीकृत समाजवादीको 16 बुँदे निर्देशन। सिंहदरबारको फोहोर गाउँ गाउँमा पुगेको छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने लगानी सहजीकरणमा प्रतिस्पर्धा वातावरण निर्माण गर्न प्रधानमन्त्रीलाई WAPPP को आग्रह। मैले भनेको मानेको भए फोहोरको समस्या समाधान भइसक्थ्यो भन्दै प्रकाशमान सिंहले भने मुलुकको राष्ट्रियतामाथि गम्भीर खतरा छ भन्दै झलनाथ खनालको भनाई। जनताको समस्या समाधान गर्ने कुरामा गठबन्धन सरकार बेखबर छ भन्दै सांसद प्रदीप गेवालीको धारणा। विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन कठिनाई भइरहेको छ भन्दै मन्त्री कुँवरले भने इन्डोनेसियाको जहाज उडेको 15 मिनटमै आकस्मिक अवतरणपछि पाइलटको मृत्यु। र साथमा भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्समा शरीरमा भिटामिन डी को कमी भएको कसरी थाहा पाउने, यसबारेमा महत्त्वपूर्ण जानकारी तपाईहरुलाई भिडियोको अन्त्यमा दिनेछौँ। दर्शक महानुभावहरू नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल साउन 6 गते शुक्रबार, ईस्वी सम्वत 2022 जुलाई 22 तारिक। आजका मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। यदि तपाईहरुले देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। सिंहदरबारको फोहोर गाउँ गाउँमा पुगेको छ भन्दै राजेन्द्र लिङ्गदेनले भनेको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सिंहदरबारको फोहोर गाउँ गाउँमा पुगेको बताएका छन्। सांसद समेत रहेका लिङ्गदेनले आगामी आम निर्वाचनतर्फ लक्षित गर्दै प्रश्न उठाएका छन्। पटक पटक असफल साबित भइसकेका राजनीतिक दल र नेताहरूलाई फेरि कुर्सीमा पुर्याउने कि भन्दै प्रश्न पनि गरिएको छ। बिहीबार काठमाडौँमा बसेको राप्रपा केन्द्रीय कार्यालय समितिको बैठकमा अध्यक्ष लिङ्गदेनले प्रस्तुत गरेको राजनीतिक कार्यपत्रमा एमाले, कांग्रेस, माओवादी जस्ता दललाई जिताएर देश नबन्ने बताउँदै राप्रपाले प्रजातान्त्रिक विकल्प दिने बताइएको छ। लिङ्गदेनको दस्तावेजमा भनिएको छ राप्रपाले सडक र सदन दुवै विकल्प अनुसरण गरेको छ। देशले मागेको प्रजातान्त्रिक विकल्प उपलब्ध गर्न राप्रपा सर्वदा जनताको साथमा छ। आगामी संघीय र प्रदेश सभाको चुनावका लागि उपयुक्त र लोकप्रिय उम्मेद्वारहरू सम्भावित नामावली सङ्कलन प्रारम्भ गर्ने लिङ्गदेनले बताएका छन्। देश महँगीको मारमा परेको र राष्ट्रियता सङ्कटमा परेको बताउँदै अध्यक्ष लिङ्गदेनले अब राप्रपाले भ्रष्टाचारको अन्त्य गरी सुशासन स्थापना कायम गर्नुका साथै सनातन हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र पनि स्थापना गर्ने लक्ष्यका साथ सडक र सदन दुवै विकल्प अनुसरण गर्ने पनि बताएका छन्। भारतीय विदेश मन्त्रालयले सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हालै सम्पन्न भारत भ्रमणमा भारतीय जनता पार्टी र माओवादी केन्द्रबीचको छलफलको पाटोको रूपमा भएको जनाएको छ। नियमित पत्रकार सम्मेलनमा भारतीय पत्रकारको प्रश्नको जवाब दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भनेका छन्, हो प्रचण्ड यहाँ आएका थिए, भ्रमणमा के कुराकानी भयो भन्ने मैले टिप्पणी गर्न सक्ने अवस्था छैन। यो दुई राजनीतिक दलबीचको भ्रमण आदान प्रदान हो। हाम्रा विदेश मन्त्रीसँग पनि उनको भेट भएको थियो। प्रचण्ड भाजपाका
कार्यालय पुग्दा विदेश मन्त्री पनि पुगेका थिए भन्दै बताइएको छ। प्रवक्ता बागेचुली भ्रमणमा द्विपक्षीय मुद्दामा पनि छलफल भएको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्ड गत शुक्रबारदेखि आइतबारसम्म भारत भ्रमण गरेका थिए भने भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तमा उनी भारत गएका थिए। प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार र भाजपाका अध्यक्ष नड्डासँग बेग्ला बेग्लै भेटवार्ता समेत गरेका थिए। यद्यपि प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न तय भए पनि अन्तिम समयमा रद्द भएको थियो भनी स्वदेश फर्केपछि विमानस्थलमा पत्रकारसँग बोल्दै प्रचण्डले मोदीसँगको भेट रद्द भए पनि आफूलाई कुनै पनि तनाव नरहेको बताएका थिए। उनले आफूलाई भारतले प्रधानमन्त्री भएर भारत जाँदाको जस्तै सम्मान दिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी नेपालबाट कारबाहीमा परेका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच छलफलको श्रृङ्खला बढ्दै गएको छ। सोही क्रममा डाक्टर भट्टराईले प्रचण्डलाई माओवादी केन्द्र पुनर्गठन गर्न प्रस्ताव समेत गरेका छन्। हात्तीवन स्थित प्रचण्डका भान्जाको निवासमा भएको भेटघाटमा बाबुरामले सो प्रस्ताव गरेको स्रोतले जनाएको छ। पूर्व नयाँ शक्तिमा माओवादीबाट गएका नेताहरू बाबुरामलाई माओवादी केन्द्रमै फर्किने दबाब दिइरहेका छन् भने नयाँ पार्टी बनाउनुभन्दा माओवादी केन्द्रमै फर्किने र त्यसलाई रूपान्तरण गर्न दबाब उनीमाथि बढ्न थालेको छ। बाबुराम भट्टराईका स्वकीय सचिव रोशन पोखरेलका अनुसार प्रचण्ड र बाबुराम बीच बिहिबारको छलफलमा के विषयमा कुराकानी भयो भन्ने प्रश्न हुन बाँकी रहे पनि पहिलादेखि नै बाबुरामले यस प्रकारको प्रस्ताव गर्दै आएका छन्। उनले भनेका छन्, बाबुरामले पार्टीको नाम मात्र परिवर्तन होइन समग्र पार्टीलाई नै रूपान्तरण गरेर अगाडि बढौँ भनेर प्रचण्ड समक्ष पटक पटक प्रस्ताव गर्नुभएको छ। आज पनि नगरेको होला भन्न सकिँदैन भन्दै बताइएको छ। यानि कि प्रचण्डलाई माओवादी केन्द्रको नाम फेरौँ भन्दै बाबुरामले प्रस्ताव गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याइने बताएका छन्। गैरावासीय नेपाली सङ्घले बिहिबार आयोजना गरेको वैदेशिक रोजगार, सामाजिक सुरक्षा, लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालालाई सम्बोधन गर्दै उनले नेपालले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन नयाँ व्यवस्था गरिने बताएका छन्। वैदेशिक रोजगारीबाट पठाएको रकम विलासिताका समान आयात गर्न खर्च भएको यथार्थ प्रस्तुत गर्दै उनले विप्रेषणको सही सदुपयोग गर्ने नीति अवलम्बन गर्नुपर्नेमा जोड समेत दिएका छन्। श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले वैदेशिक रोजगारीलाई भरपर्दो, मर्यादित, व्यवस्थित र सुरक्षित बनाउन सरकारको तर्फबाट अधिकतम प्रयास गरिरहेको बताएका छन्। उनले सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारवालाको भूमिका पनि उत्तिकै जिम्मेवार हुनुपर्ने पनि बताएका छन्। यानि कि वैदेशिक रोजगारीमा रहेकालाई सामाजिक सुरक्षाको दायरामा ल्याइने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा साउन 10 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसई परीक्षाको नतिजा सार्वजनिक गर्नका लागि आवश्यक काम तीव्र रूपमा भइरहेको जानकारी दिएका छन्। उनले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीको विवरणहरू रुजु गर्ने कार्यलाई कडाइका साथ निगरानी गरिरहेको उनले बताएका छन्। अध्यक्ष डाक्टर शर्माले भनेका छन्, विगतमा नतिजा सार्वजनिक भएपछि कहिले जन्ममिति, कहिले अङ्क त कहिले के मिस्टेक भयो भन्दै सच्याउन आउनेको भिड हुन्थ्यो। त्यसलाई मध्यनजर गर्दै बरु केही दिन नतिजा ढिला होस्, तर नतिजा सार्वजनिक भएपछि सकेसम्म विद्यार्थीले विभिन्न विवरण सच्याउन फेरि धाउन नपरोस् भनेर यसपटक अलिक कडाइका साथ विवरण रुजु गर्ने कार्य भइरहेको छ। उनले सबै विवरण रुजु गरेर अन्तिम पटक पुनः जाँच गरेपछि आउँदो साताको सुरुमै नतिजा सार्वजनिक गर्ने तयारी गरेको बताउनु भएको छ। स्थानीय तहको निर्वाचनका कारणले पनि केही ढिला नतिजा पर धकिलिएको पनि उनको भनाइ छ भने शिक्षाका कर्मचारीदेखि उत्तर पुस्तिकाका परीक्षणको जिम्मेवारी पाएका शिक्षक शिक्षिका निर्वाचनमा खटिएकाले उत्तर पुस्तिका परीक्षणमा पनि केही ढिला हुँदा नतिजा सार्वजनिक गर्न पनि केही दिन ढिला हुन सक्ने अथवा ढिलाइ हुन गएको उहाँको भनाइरहेको छ। यानि कि एसईको रिजल्ट साउन 10 गतेभित्र सार्वजनिक गर्ने गरी तयारी थालिएको छ। सरकारले तोकेको मापदण्ड पूरा गर्न नसके पनि यो वर्ष कुनै पनि म्यानपावर खारेज नहुने भएका छन्। लगातार 2 वर्षमा 100 जना कामदार पठाउन नसकेका म्यानपावर कम्पनी खारेज हुने व्यवस्था छ भने तर मन्त्री परिषद बैठकले बाधा अड्काउपुका आदेश जारी गरेर सबै म्यानपावर कम्पनीको इजाजत पत्र नवीकरण हुन सक्ने अवस्था गरेको छ। यसबारेको सूचना राजपत्रमा पनि प्रकाशित गरिएको छ भने गत वर्ष पनि सरकारले 250 भन्दा बढी म्यानपावरलाई यसै गरी नवीकरण गराएको थियो। श्रम मन्त्रालयको प्रस्तावमा म्यानपावरले लगातार 2 वर्ष अथवा 200 जना भन्दा बढी कामदार पठाएमा कम्पनी नवीकरण गर्न सकिने व्यवस्थामाथि बाधा अड्काउ पुकाउ आदेश जारी गर्ने निर्णय गरेको हो। वैदेशिक रोजगार ऐन 2064 दफा 82 ले दिएको अधिकार प्रयोग गरी सबै म्यानपावर कम्पनीहरूलाई इजाजत पत्र नवीकरण गर्न दिने पनि निर्णय भएको राजपत्रमा उल्लेख गरिएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले जनताका समस्याप्रति सरकार गैर जिम्मेवार भनेको बताएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपमहासचिव प्रदीप गेवालीले मूल्य वृद्धि र महँगीप्रति सरकार संवेदनहीन भएको आरोप लगाएका छन्। दैनिक उपभोग्य वस्तु निर्माण सामग्रीको मूल्य बढेको तर न्यूनतम ज्याला नबढेको भन्दै उनले भने आम सर्वसाधारण कसरी बाँचिरहेका छन्। सरकारको ध्यान र यो विषयमा मूल्य नियन्त्रणका लागि राहत दिने, सुपथ मूल्य पसल चलाउने, बजार अनुगमन र कारबाही गर्ने लगायतका उपाय रहेको भन्दै एमाले उपमहासचिव गेवालीले भने सरकारको ध्यान यो कुनै पनि विषयमा छैन। यसबारेमा बहस गर्नुपर्ने बेलामा एम अधिकारीको हो भनेर विषयान्तर गर्न खोजेको गेवालीको दाबी छ भने मध्यम वर्गलाई समेत आछुआछु भएको भन्दै उनले सरकारको संवेदनहीनताको आहत पुर्याएको समेत बताएका छन्। यो भन्दा नालायकी के हुन्छ भन्दै सरकारलाई एमाले कडा प्रश्न पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले प्रदेश सरकारको आवश्यकता नभएको बताएका छन्। बलियो केन्द्रीय सरकार र स्थानीय सरकार थप अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै अध्यक्ष थापाले प्रदेश सरकारको भने आवश्यकता नै नरहेको बताएका छन्। पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्दछ। संहिताको वर्तमान स्वरूपलाई आमूल परिवर्तन गरेर केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुईवटा तहको संघीय स्वरूप कायम गर्न उपयुक्त हुन्छ भन्दै उनले भनेका छन्। प्रदेश सरकारको आवश्यकता छैन भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता रहेको छ। राप्रपा नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने आफ्नो पार्टीको मान्यता रहेको बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 435 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1667 पीसीआर परीक्षणमा 317 जना र 1902 एन्टिजन परीक्षणमा 118 जना गरी 435 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 56 रहेको छ भने कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2537 पुगेको छ। सर्वोच्च अदालतको नयाँ भवन बनाउने ठेकेदारले 5 करोड 5 लाख रुपियाँ फिर्ता गरेका छन्। फर्जी कागजातका आधारमा अनियमितता गरेको विवरण बाहिरिएपछि भवन निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले रकम फिर्ता गरेको सर्वोच्च अदालत अथवा सर्वोच्च स्रोतले बताएको छ। उनीहरूले ज्यामीले जग खन्ने भनेर दर रेट तयार गरी उपकरणबाट जग खनेका थिए। त्यसबारेमा प्रश्न उठेपछि रकम फिर्ता गरेका छन्। सर्वोच्च अदालत स्रोतले भनेको छ भक्तपुर जिल्ला अदालतबाट ठेकेदार पनि त्यसै गरी रकम फिर्ता भएको छ भने सर्वोच्चको भवन निर्माणको ठेक्का कालिका समानान्तर जेबीले पाएको छ। त्यस्तै भक्तपुरको भवनको ठेक्का केसी शर्मा समानान्तर जेबीले ठेक्का पाएको छ भने सर्वोच्च अदालतको ठेकेदार 4 करोड 3,52,198 रुपियाँ फिर्ता गरेका हुन् भने भक्तपुरमा 1 करोड 2 लाख रुपियाँ फिर्ता भएको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने काममा भएको अनियमिततामाथि अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले करिब 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको छ। जलहरी राख्ने क्रममा सुन गायब पारिएको र त्यसको ज्याला अनियमित रूपमा खर्च भएको विषयमा 1.5 वर्षदेखि चलिरहेको अनुसन्धान टुङ्गोमा भने पुग्न सकेको छैन। यही बीचमा महालेखा परीक्षकको कार्यालयले पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा अनियमितता भएको पुष्टि गरेको छ भने उसले करिब 11 किलो सुन गायब भएकोमा प्रश्न मात्रै उठाएको छैन। जलहरी बनाउँदाको ज्यालामा पनि कानुन विपरीत काम भएको निष्कर्ष निकालेको छ। गत वर्ष प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिनाथको मन्दिर पुगेर दर्शन गरेका थिए र त्यसै क्रममा मन्दिरमा सुनको जलहरी राख्न 30 करोड रुपैयाँ दिने घोषणा समेत गरेका थिए। प्रधानमन्त्रीको घोषणा अनुसार मन्दिरमा चाँदीको साटो सुनको जलहरी राख्ने काम भएको थियो भने त्यति बेलामा पुरानो भएको जलहरीबाट पानी चुहिएको चाँदीको पाता खिएर सरसफाई गर्दा चोट लाग्ने गरेको भन्दै पशुपति क्षेत्र विकास कोषले नयाँ जलहरी फेर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू चौतर्फी विरोधका बावजुद जलहरी निर्माणका लागि पशुपति क्षेत्र विकास कोषबाट 108 किलो सुन खरिद गर्ने निर्णय भएको थियो र तर महालेखाले सबै गरेर 96 किलो 822 ग्राम सुन मात्रै खपत भएको औँलाएको छ। यद्यपि 10 किलो सुन कता गायब भयो भन्दै अहिले प्रश्न पनि गरिएको छ। दर्शक महानुभावहरू यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। इन्डोनेसियामा बिहीबार यात्रुवाहक जहाजको आकस्मिक अवतरण गरेपछि पाइलटको मृत्यु भएको छ। एबीसी न्यूजका अनुसार सिटलिङ्क एयरलाइन्स कम्पनीको
एयरबस A320 विमान उडेको 15 मिनेटपछि पाइलटको स्वास्थ्यमा समस्या आएको थियो भने उडानका क्रममा चालकको स्वास्थ्यमा समस्या आएको बताएपछि विमान सुराबायाको जुआन्डा अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गर्न अनुमति दिएको थियो। जहाजमा भएका 100 जना यात्रु सबै सकुशल विमानस्थलमा उत्रेपछि उनीहरूलाई अर्को उडान मार्फत गन्तव्यमा पुर्याइएको छ। र दर्शक महानुभावहरू, इन्डोनेसियाको जहाज उडेको 15 मिनेटमै आकस्मिक अवतरणपछि पाइलटको भने मृत्यु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन कठिनाई भइरहेको बताएका छन्। बिहिबार गैर-आवासीय नेपाली संघले आयोजना गरेको वैदेशिक रोजगार, सामाजिक सुरक्षा, लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालामा बोल्दै मन्त्री कुँवरले यस्तो बताएका हुन्। उनले अहिले अरबमा मृत्यु भएका नेपाली श्रमिकको शव ल्याउन नसक्नु ठूलो चुनौतीको विषय बनेको बताएका छन्। उनले अवैधानिक रूप अरब काम गर्न गएका त्यही देशमा मृत्यु भएका नेपाली श्रमिकको शव नेपाल ल्याउन नसकेको स्वीकार गरेका छन् र मन्त्री कुँवरले विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूलाई नेपाल पुर्याउने अथवा नेपाल ल्याउने कुरामा समेत सरकारलाई चुनौती रहेको बताएका छन्। मन्त्री कुँवरले विदेशमा मृत्यु भएका वा अलपत्र परेका नेपाली नागरिकहरूलाई देशभित्र ल्याउनुको लागि एनआरएन दुवैको दायित्व भएको पनि बताएका छन्। नेकपा एमालेका सांसद प्रदीप गेवालीले गठबन्धन सरकार जनताको समस्या समाधान गर्ने कुरामा बेखबर रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। सांसद गेवालीले शैक्षिक सत्र सुरु भएको लामो समयसम्म पनि विद्यार्थीको पाठ्यपुस्तक पुर्याउन नसक्नु लज्जास्पद भएको बताएका छन्। उनले सरकारको गैर जिम्मेवारीपनले सबै जनतालाई आहत तुल्याएको भन्दै जनताको समस्या समाधान गर्ने गरेर जनतामा बढ्दो महँगीको राहतका प्याकेज उपलब्ध गराउने हिसाबबाट रुलिङ गर्न सभामुख समक्ष आग्रह समेत गरेका छन्। सांसद गेवालीले भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा समेत सरकारले जनतासँग लुट्न मूल्य नघटाइरहेको आरोप लगाएका छन्। उनले किसानले मलखाद नपाइरहेको भन्दै सरकार यतिका दिनसम्म पनि गैर जिम्मेवार भएर बस्न नमिल्ने बताएका छन्। उनले गठबन्धन सरकारले जनताका समस्या समाधान गर्न नसकेको भन्दै सरकार जनताबाट कर उठाउनुको निम्ति मात्रै हो भन्दै प्रश्न गरे। सांसद गेवालीले जनतालाई मलखाद र विद्यार्थीलाई पाठ्यपुस्तक हतियार किन्न पैसा पुग्छ तर मल किन्न पैसा पुग्दैन भन्दै प्रश्न गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकको राष्ट्रियतामाथि विभिन्न खतरा मडारिरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन् भने सांसद खनालले एसपीपी लिन्न भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि के कारणले पत्राचार गर्न रोकियो भन्दै प्रश्न गरेका छन्। उनले देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर कार्यकारी अधिकार छ भन्दै प्रश्न समेत गरेका छन् भने सांसद खनालले एसपीपीको बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर जनताको भावनाको कदर गर्न समेत आग्रह गरेका छन्। उनले भनेका छन्, यति बेलामा हाम्रो देशमा धेरै समस्याहरू गम्भीर भएको भन्दै बताएका छन् र मुलुकको राष्ट्रियताका सामु अनेक प्रकारका खतरा मडारिरहेका छन् भन्दै उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि आफूले विगतमा ल्याएको अवधारणा पालना नगरिएकाले अहिले अवस्था विकराल बनेको जिकिर गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा आफूले फोहोर व्यवस्थापनको लागि जिरो वेस्ट कन्सेप्ट ल्याए पनि प्रकाशमानको भोट बढ्छ भनेर त्यसलाई कार्यान्वयन नगरिएको दावी गरेका छन्। उनले भने, संसद विकासको सुधाखेरि मैले जिरो वेस्ट कन्सेप्टलाई कम्युनिटीमा लगाउँ भनेर सब प्रोग्राम बनाएँ, पैसा पनि छुट्याएँ, एक्सपर्टहरू पनि लगाएँ, डिजाइन पनि गरेँ। पछि कुरा उठेछ यस्तो राम्रो काम गर्यो भने त प्रकाशमानको भोट बढ्छ भनेर त्यो कार्यक्रम नै भएन। यसबाट आफूले मात्र राम्रो काम गर्छु भन्दैमा जनताले त्यसमा समर्थन नगरेमा नहुँदो रहेछ भन्ने अनुभव हासिल गरेको समेत बताएका छन्। अर्को एक प्रसङ्गमा उनले राजनीतिक वा विकास निर्माणको काम मात्र नभई घरायसी समस्या बारेमा पनि आफूलाई जानकारी दिए ती समस्या समाधान गरिदिने आश्वासन समेत दिएका छन्। वर्ल्ड एसोसिएसन अफ पब्लिक प्राइवेट पार्टनरशिप युनिट्स एन्ड प्रोफेसनल्स WAPPP का प्रतिमण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। WAPPP का अध्यक्ष जियाद अलेक्जेन्डर हायक सहित 3 जनाको प्रतिमण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग वार्ता गरेको हो। भेटमा सार्वजनिक निजी साझेदारी PPP मार्फत पूर्वाधार तथा अन्य व्यावसायिक सम्भाव्यताका भएका परियोजनाहरू कार्यान्वयन गरी सरकारको सेवा प्रवाहलाई अझै चुस्त र गुणस्तरीय बनाउन सकिने बताइएको छ भने यसले विदेशी एवं प्रत्यक्ष वैदेशिक लगानी FDI आकर्षित गरी दिगो र समावेशी आर्थिक विस्तारको आधार तयार हुने समेत उल्लेख गरिएको छ। पोखरामा एक बैंकको ATM फोडेर
रु 15 लाख रुपियाँ चोरी भएको छ। पोखरा महानगरपालिका 26 अर्घे चोकमा रहेको एनएबी बैंकको एटीएम मेसिन फोडेर गए राति रकम चोरी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी न्याय परीक्षक सुन्दर तिवारीले घटनाको अनुसन्धान भइरहेको र चोरी गर्नेको खोज तलास तीव्र बनाइएको जानकारी दिएका छन्। उनले हालसम्म घटनामा संलग्न अभियुक्तमा कसैलाई पनि पक्राउ नगरिएको बताएका छन् र चोरले मेसिन फोडेर नगद लिएपछि पैसा राखिएको बाकस अर्घो चोक स्थित बेचारी चौतारीमा फालेको बताइएको छ। बैंकले अघिल्लो दिन एटीएममा रु 17 लाख राखेकोमा रु 2 लाख ग्राहकले निकालेको र बाँकी पैसा चोरी भएको बताइन्छ। पोखरामा केही दिन यता बैंकको एटीएम मेसिन फोडेर रकम चोरी गर्ने घटना पनि बढेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद तथा पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले सरकारले चियाको विकास र विस्तारमा व्यवस्था गरेको आरोप लगाएका छन्। बिहीबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेता खनालले देशमा चियाको उत्पादन बढिरहे पनि यसको नीति कार्यक्रम र आर्थिक वर्षको बजेट समेट्न नसकेको भन्दै सरकारसँग पनि गुनासो गरेका छन्। उनले चियाको बारेमा सरकारलाई गम्भीर भएर सोच्न आग्रह गर्दै राज्यले ध्यान नदिँदा चिया उत्पादकहरूले थुप्रै समस्या खिप्नु परेको बताएका छन् र तत्काल चियाका अक्सन सेन्टर खोल्न सरकारलाई सुझाव खनालले चियाको न्यूनतम मूल्य तोक्न समेत माग गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयहरूमा तालाबन्दी गर्ने कार्य स्वीकार्य नहुने बताएका छन्। काठमाडौँ विश्वविद्यालय व्यवस्थापन संकाय र खबर एजुकेसन.com ले आज आयोजना गरेको उच्च शिक्षाको समस्या र समाधान विषयक छलफलमा उनले कुनै पनि समस्या भएमा विश्वविद्यालयको नेतृत्वसँग वार्तामा बसेर समाधान गर्न र नियमित पठन पाठनमा असर पर्ने गरी तालाबन्दी नगर्न विद्यार्थी तथा प्राध्यापक पक्षहरूसँग समेत आग्रह गरेका छन्। मन्त्री पौडेलले सो क्रममा थप समस्या आएमा सहजीकरणका लागि मन्त्रालय तयार रहेको र तालाबन्दी प्रथालाई मान्यता दिन मन्त्रालय असमर्थ रहने स्पष्ट पारेका छन्। उनले मुलुकभित्रका विश्वविद्यालयमा सर्वसुलभ र गुणस्तर अनुसन्धानमुखी शिक्षा विस्तार गरेर पढ्न र कामका लागि युवा विदेशी क्रम न्यून गर्नुपर्नेमा पनि जोड दिएका छन्। नेकपा एमालेका सांसद भीम रावले प्रतिनिधि सभाको बैठकमा रुस्तम नै कब्जा गरी संसदको गतिविधि अवरुद्ध गरेको भन्दै कंग्रेस सांसद रङ्गवती शाहीले आपत्ति जनाएकी छिन्। प्रतिनिधि सभाको बिहीबारको बैठकमा बोल्दै सांसद शाहीले लामो संसदीय अनुभव भएकाले रावलले रुस्तम कब्जा गरेको विषयलाई आपत्ति समेत जनाएकी छन्। सार्वभौम जनताको थलो सांसद नै हो, जनताका आवश्यकता विषयवस्तु संसदमा नबोली कहाँ बोल्न पाइन्छ, तर जो आफैले संविधान र नियमावली लेख्छ, आफैले बिर्सेर राष्ट्रवादका नारामा एकजना माननीयले रुस्तममा कब्जा गर्न पाइन्छ कि पाइँदैन, सभामुख महोदय भन्दै उनले प्रश्न गरिन्। प्रतिनिधि सभा नियमावलीको नियम 23 मा सभामुखको आदेश सांसदले पालना गर्नुपर्नेछ भन्ने उल्लेख छ। माननीयज्यू आफैले बनाएको नियमावली पढाउन स्कुल पठाउने हो भने पीएचडी पास गरेको प्रमाणपत्रको अपमान हुने भयो भन्दै उनले बताएकी छन्। ललितपुर महानगरपालिकाले नगर प्रहरीको क्विक रेस्पोन्स टिम क्युआरटी सेवा सुरु गरेको छ। महानगरवासीलाई आइपर्ने विभिन्न समस्याको तत्काल समाधान र सहयोग गर्न नगर प्रहरीको क्युआरटी टोली परिचालनमा ल्याएको महानगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभएको छ। विद्युतीय 2 पाङ्ग्री सवारी साधन लिएर हिँड्ने टोलीले कुनै पनि घटना, दुर्घटना वा भइपरि आउने जस्तोसुकै कामका लागि तत्काल सेवा र सहयोग गर्ने महर्जनले बताएका छन्। मेयर महर्जनका अनुसार क्युआरटी टोलीले नगर सफाईदेखि सार्वजनिक आवागमनमा बाधा पुर्याउने गरी राखिएका फुटपाथ पसल हटाउन, अनाधिकृत विज्ञापन तथा होर्डिङ बोर्ड नियन्त्रण गर्न हटाउने लगायतका काम गर्नेछ भन्दै बताइएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा बसाइसराईको नक्कली कागजातका आधारमा मतदाता नामावलीमा नाम समावेश गरेको भन्दै नेपाली कङ्ग्रेसले निर्वाचन आयोगमा उजुरी दिएको छ। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 का सभापति श्यामकृष्ण सङ्गतले बुढानीलकण्ठ नगरपालिकाको विभिन्न वडामा 13 जनाले बसाइसराईको नक्कली कागजातका आधारमा मतदाता नामावलीमा नाम दर्ता गरेको भन्दै उजुरी दिएका छन्। उनले यसमा बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिको पनि हात रहेको भन्दै छानबिन गर्न माग गरेका छन्। गत 4 गतेदेखि देशभर छुटेका मतदाताहरूको नामावली सङ्कलन भइरहेको छ। त्यही क्रममा मतदान केन्द्र परिवर्तन लगायतका काम पनि भइरहेका छन्। त्यसै क्रममा बुढानीलकण्ठमा नक्कली बसाइसराई गरेर मतदाता बनेको भन्दै कङ्ग्रेसले उजुरी पनि दिएको छ। सभामुख अग्निप्रसाद सापकोटालाई एसपीपी बारेमा सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्था बारेमा जानकारी गराउन सरकारलाई निर्देशन दिएका छन्। बिहीबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले एसपीपीको अवस्थाका विषयमा उठाएको प्रश्नमा आफ्नो ध्यानाकर्षण भएको भन्दै सभामुख सापकोटाले एसपीपी बारेमा सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्था बारेमा सदनलाई जानकारी गराउन रुलिङ गरेका हुन्।
नेकपा एकीकृत समाजवादीले आफ्ना जनप्रतिनिधिहरूलाई 16 बुँदे निर्देशन जारी गरेको छ। राजधानीमा 2 दिनसम्म जारी स्थानीय जनप्रतिनिधिहरूलाई अवमुखीकरण तालिम दिँदै समाजवादीले निर्देशन जारी गरेको छ। सो निर्देशनमा सादा जीवन, उच्च विचारका साथ जीवन बिताउँदै जनपक्षीय शैली अपनाउन, भ्रष्टाचार, ढिलासुस्ती र अनियमितता जस्तो जनविरोधी रोगलाई समाप्त पार्न, आफ्नो कार्यक्षेत्रमा शिक्षा र आधारभूत स्वास्थ्य सेवा सुलभ गराउन लगायतका प्रतिबद्धता समेत बताइएको छ। दर्शक महानुभावहरू, अब समाचारको अन्त्यमा तपाईहरुमाझ स्मार्ट खबर हेल्थ टिप सम्बन्धी तपाईहरुमाझ जानकारी गराउन चाहे। दर्शक महानुभावहरू, शरीरमा भिटामिन डी को कमी कसरी हुन्छ, कसरी थाहा पाउने त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी गराउन चाहे। भिटामिन डी को कमीले शारीरिक समस्या मात्र नभई मानसिक समस्या पनि निम्ताउँछ। हड्डीसँगै रोग प्रतिरोधी क्षमता बढाउन पनि यो निकै महत्त्वपूर्ण हुन्छ। त्यसो भए शरीरमा भिटामिन डी को कमी छ भनेर कसरी चिन्ने त? यदि अत्याधिक थकान, कमजोरी र हड्डी दुख्ने समस्या जारी छ भने तपाईले आफ्नो भिटामिन डी परीक्षण गराउनु पर्दछ। यी समस्याहरूसँगै अरू केही समस्या देख्नुभयो भने अवश्य चिकित्सकको सल्लाह लिनुहोला। भिटामिन डी को कमीको प्रारम्भिक र गम्भीर लक्षणहरू के रहेका छन् त? पहिलो नम्बरमा जोर्नी दुखाइसँग हड्डी र ढाड दुखाइको वृद्धि, उदास महसुस, अचानक अत्याधिक कपाल झर्नु, मांसपेशीहरूमा दुखाइ र स्नायुहरूमा तनावको अनुभूति, घाउ निको हुन ढिलाइ, रोग प्रतिरोधात्मक क्षमतामा कमी र बारम्बार संक्रमण, निन्द्रा लाग्ने, सुस्त महसुस हुने, सास फेर्न गाह्रो हुनु, यी सबै लक्षणहरू रहेका छन्। भिटामिन डी को कमी हुनुका धेरै कारणहरू छन्। कोरोना संक्रमणपछि पनि मानिसमा यो भिटामिनको तीव्र कमी हुन थाल्यो। घामबाट टाढा बस्ने बानी पनि यसको कारण हुन सक्छ। साथै खानामा भिटामिन डी युक्त चीजहरू नलिनु पनि ठूलो कारण हो। सुन्तलाको जुसमा भिटामिन डी पाइन्छ। लगभग 250 मिली सुन्तलाको रस पिउनेले 100 आयु भिटामिन डी प्रदान गर्दछ। भिटामिन डी को कमी पूर्ति गर्न यो उत्तम फल हो। यसबाहेक घाममा बस्नु जरुरी छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।